यसमा चाहिँ तपाईँको लाइसेन्स चाहिँदैन, बिलुक चाहिँदैन, दर्ता गराउनु पर्दैन भन्ने जस्तो क्लेम गर्नेछ। तर यो इजिगोको इलेक्ट्रिक बाइक है, हेर्दाखेरि यो पहिलाको जुन मोपेड थियो त्यसलाई चाहिँ अब इलेक्ट्रिक बाइकमा कन्भर्ट भएको छ र यसको नाम हो गोर्खा। सुन्दाखेरि नै अलि अनौठो अनौठो नाम छ होइन। सो नेपालमा चाहिँ यो देख्नुभयो भने यस्तो खालको इलेक्ट्रिक बाइक चाहिँ इजिगोले लिएर आएको छ, जुन चाहिँ पहिला मोपेड मोडल थियो। र पहिलाको मोडलभन्दा यसमा चाहिँ तपाईँले टोटल्ली चेन्ज पाउनुहुन्छ, जहाँ मोटरदेखि लिएर यहाँको सिटकोहरूको सबै कुरा तपाईँले टोटल्ली चेन्ज पाउनुहुन्छ। र म यो हेर्दाखेरि कति न कति मलाई यो सुपर स्प्लेन्डरको सिट हो कि जस्तो पनि लागिरहेको छ। स्प्लेन्डर बाइक हुन्छ नि, त्यो त्यस्तै त्यस्तै देखिरहेको छ। पछाडि क्यारियर पनि भएको, यहाँ दुई तिनजना बस्न पनि मिल्ने खालको। र अर्को कुरा त स्कुटर जस्तो पनि छ, त्यही भएर यसलाई चाहिँ हामी इलेक्ट्रिक बाइक मोपेड भन्ने पनि हुन्छ। त्यो पनि आजको भिडियोमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ यो इजिगोको इलेक्ट्रिक बाइक या गोर्खा जुन मोपेड छ त्यसको बारेमा। तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गरिदिनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म हो पङ्कज र तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। र फर्स्टमा चाहिँ तपाईँ यहाँ देख्नु हो भने स्कुटर जस्तो देखिनेछ, जुन हामी गर्ल्स र बोइज भनौँ नि, लेडिज र जेन्ट्स दुइटैले चलाउनु मिल्ने खालको डिजाइन भएको कारणले घरमा तपाईँ एउटा किन्नुभयो भने तपाईँ दुईजनाले चलाउन मिल्छ। त्यो एउटा तपाईँले प्लस पोइन्ट भयो भने। अर्को कुरा यसले थपिएर आएको भनेको, यहाँ चाहिँ टोटल्ली सिटै चाहे तपाईँले पाउनुहुन्छ। यहाँदेखि यहाँसम्म तपाईँको जुन स्प्लेन्डर बाइक हुन्छ नि हाम्रो, त्यसमा जस्तै तपाईँले यहाँ चाहिँ सिट पाउनुहुन्छ, जुन एकदमै लग्जरियस छ। र बाइककै सिट हो यो, फेरि अरूको होइन। तपाईँले यसमा बस्दाखेरि तपाईँको बाइककै फिल चाहिँ टोटली आउँछ है। तपाईँले सामानहरू बोक्नु पऱ्यो, बकेटहरू बोक्नु पऱ्यो, सामानहरू ओसार पसार गर्नु पऱ्यो, डेलिभरी गर्नु पऱ्यो भने तपाईँले यहाँ चाहिँ तपाईँको बकेट पनि राख्नु पाउनुहुन्छ। र सामान ब्यागहरू बोकेर पनि टाढा टाढाको यात्रा गर्दाखेरि तपाईँले यो चाहिँ भयो। अर्को कुरा चाहिँ तपाईँले यो चाहिँ अघिल्लो जस्तो थियो त्यस्तै खालको तपाईँले यो चाहिँ यहाँ त पाउनु नै हुन्छ। यसमा चेन्ज केही पनि भएको छैन। यहाँ चाहिँ खुट्टा राख्ने ठाउँ र सामानहरू राख्न पनि लाई, यहाँ सामानहरू पनि बोरा सोरा, एउटा बोरा 50 केजी, के अरे 10-15 केजीको बोरा यता, 10-15-20 केजीको बोरा यता, त्यसै गरी 50-100 केजी यता राखेर तपाईँले मजाले हिँड्न पाउनुहुन्छ। सो यसरी भनिराख्दाखेरि अब तपाईँहरूले भन्नुहोला फेरि यसले कतिको लोड तान्न सक्छ। यसले चाहिँ तपाईँको 200-250 केजीसम्मको लोड मजाले तान्न सक्छ। र हामी दुईजना बसेर आजको उकालो पनि टेस्ट गऱ्यो, कहाँ त सोरो खुट्रे ओरा उकालो जुन छ नि त्यसमा हामी दुईजना बसेर टेस्ट गऱ्यो, दुईजनाले पनि मजाले यसले तान्न सफल भयो क्या। भने काठमाडौँ तपाईँले मजाले अब चलाउनु पाउनुहुन्छ। सामानहरू ओसार पसार गर्नु पऱ्यो या बाइक जस्तो फिल दिने खालको स्कुटर चाहियो, के अरे मोपेड चाहियो या बाइक चाहियो भने यसलाई तपाईँले सम्झे हुन्छ। र अर्को कुरा यसमा चाहिँ तपाईँको पछिल्लो मोडल जुन अप्सनहरू थियो डिस्प्लेमा त्यही अप्सनहरू पाउनुहुन्छ, चेन्ज खास चाहिँ तपाईँले यसमा पाउनुहुन्न। र डिस्प्लेको लागि अन गर्नको लागि मैले यस्तो खालको चाबी पाउँछ, रिमोटबाट पनि अन गर्न मिल्छ। र यहाँ चाहिँ अप्ठ्यारो ठाउँमा हल्का चाबी दिएर चाहिँ यस्तो ठाउँमा दिएर चाहिँ खोल्न पनि यस्तो गाह्रो कि माथि हुनु पर्थ्यो खासमा चाबी। र चाबी लगाइसकेपछि तपाईँले डिस्प्लेमा यस्तो अप्सनहरू हेर्नु पाउनुहुन्छ, जहाँ स्पिड देखिन्छ, यो चाहिँ स्पिड देखियो अलि माथि, त्यसै गरी तल कति किलोमिटर हिँड्नु भयो र ब्याट्री कति पोल चार्ज छ त्यो चाहिँ तपाईँले यसमा हेर्न पाउनुहुन्छ भन्ने चाहिँ खासै अप्सनहरू यसमा चाहिँ डिस्प्लेमा तपाईँले पाउनुहुन्न, बेसिक पाउनुहुन्छ। र अगाडि हेडलाइटको कुरो गर्नु भने अगाडिको हेडलाइट तपाईँले हेर्नुभयो भने खासै धेरै उज्यालो नभएर सुरुको मोडलहरूमा कम्प्लेन आउँदाखेरि अब कम्पनीले तपाईँको यहाँ माथि पनि एउटा हेडलाइट थपिदिएको छ, जसले तपाईँको मजाको उज्यालो दिन सक्छ भनेपछि एउटा यो हेडलाइट भयो र अर्को यो हेडलाइट भयो भने चाहिँ तपाईँले दुईवटा हेडलाइट चाहिँ यसमा चाहिँ पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले 3 स्पिड मोड पाउनुहुन्छ, जसको टप स्पिड चाहिँ 35 किलोमिटर पर आवरको स्पिडमा यो घुर्न सक्छ। र हर्न एकदम चर्को छ, हेर्नु सुन्नुहुन्छ, ओ माई गड, यो त बाइकभन्दा चर्को रहेछ यसको हर्न। र अर्को कुरा तपाईँको यहाँ ब्याट्री हुन्छ, यो ब्याट्री तपाईँले झिक्न पाउनुहुन्न, ब्याट्री चाहिँ फिक्सै हो। यसैमा राखेर चार्ज गर्नु भने धेरै राम्रो, खोल्न त मिल्छ तर अलिक गाह्रो छ क्या, फेरि त्यसरी त अब गाह्रो गरेर के खोल्ने होइन, अब यसैमा राखेर चार्ज गर्नु त। र ब्याट्री क्यापसिटीको बारेमा कुरो गर्नुपर्दाखेरि यसमा 48 भोल्ट 30 एम्पियर भनेको, 48 भोल्ट 30 एम्पियरको त 48 भोल्ट 30 एम्पियरको तपाईँले यसमा चाहिँ लिथियम आयन ब्याट्री पाउनुहुन्छ, जसको लाइफ चाहिँ कस्तो छ तपाईँले मैले भन्नु पर्दैन। र अर्को कुरा चाहिँ एक सिङ्गल चार्जमा यसले चाहिँ तपाईँको 60-70 किलोमिटरसम्मको रेन्ज दिन सक्छ। र अब धेरै नै तपाईँहरूको मनमा जिज्ञासा भयो होला यसको मोटर पावर कति होला, त दुईजनै पनि उकालो तान दिन सक्छ। सो यसमा लेखेको अनुसार यदि कुरो गर्नु भने यसमा चाहिँ तपाईँले 48 भोल्ट 250 वाट भनेपछि 48 भोल्ट 250 वाटको मोटर चाहिँ पाउनुहुन्छ। अर्को कुरा तपाईँले पछाडि ब्याकलाइटको अप्सन पाउनुहुन्छ र सामानहरू राख्ने भइ नै हाल्यो भने चाहिँ तपाईँले पछाडिको डुअल स्ट्यान्ड सिस्टम पाउनुहुन्छ र अगाडिमा तपाईँले एउटा सिङ्गल स्ट्यान्ड पनि राख्न पाउनुहुन्छ, तर अहिले चाहिँ छैन। अर्को कुरा तपाईँको प्याडल भएको कारण यहाँ चाहिँ तपाईँले देख्नुभयो भने कम्पनीले अब क्लेम गर्छ यसमा चाहिँ तपाईँको लाइसेन्स चाहिँदैन, बिलुक चाहिँदैन, दर्ता गराउनु पर्दैन भन्ने जस्तो। अर्को कुरा यसमा चाहिँ कम्पनीले किन क्लेम गरेको भने चाहिँ यसमा लेखेको अनुसार चाहिँ 250 वाट मात्र लेखेको छ, र अर्को कुरा यहाँ प्याडल दिएको छ, अर्को कुरा 35 के स्पिड मात्रै छ भनेर कम्पनीले त्यो हिसाबले क्लेम गरेको छ भने चाहिँ उहाँहरूको भनेअनुसार त सो यसमा लाइसेन्स चाहिन्छ कि नै, दर्ता गराउनु पर्छ कि नै भन्ने कुरा चाहिँ म खासमा यो स्योर छैन। त्यसको लागि तपाईँले कम्पनीसँगै सोध्नुहोला, डिस्क्रिप्सन बक्समा नम्बर छ, त्यहाँ चाहिँ सम्पर्क गर्नुहोला। र अर्को कुरा चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने सकर छ, यहाँ अगाडिको सकर हेर्नुभयो भने तपाईँको जस्ट एभरेज, तपाईँले एभरेज खालको तपाईँले सकर पाउनुहुन्छ। र अगाडिको ह्विलको कुरो गर्नु भने तपाईँले 17 इन्चको ह्विल, जुन बाइकमा हाम्रो ह्विल हुन्छ नि त्यही साइजको तपाईँले यसमा ह्विल पाउनुहुन्छ। अगाडि पछाडि दुइटैमा येलो ह्विल छ, अगाडि पछाडि दुइटैमा तपाईँले ड्रम ब्रेक अप्सन पाउनुहुन्छ। प्याडल एकचोटि चलाएर हेर्नु कतिको अप्ठ्यारो रहेछ, प्याडलै छ भनेपछि प्याडल कति गाह्रो होला भने चाहिँ, अब हुन त यसलाई चाहिँ यसरी चलाउँदाखेरि खासै गाह्रो त परिरहेको छैन। अब यसमा प्याडलले सेन्सर छ कि नै मलाई त थाहा छैन, मैले चलाएर
तर यसरी प्याडल एसिस्ट सेन्सर हुनुपर्छ जस्तो लाग्दैछ। र अहिले मैले चलाइराख्दाखेरि यहाँ चाहिँ रिजेनेरेटिभ चार्ज भइरहेछ यसरी चलाउनु भयो भने। सो अरू नभए पनि तपाईँ कहिलेकाहीँ इमर्जेन्सीमा रोक्नु भयो भने प्याडल पनि गर्न पाउनुभयो, धेरै डेन्जर उकाल्यो भने प्याडल पनि गर्दै हुन्छ। र अर्को कुरा, यहाँ खुट्टा राख्ने ठाउँ पनि तपाईँले पाउनुहुन्छ, फुट रेस्टको अप्सन भन्नु, यहाँ चाहिँ खुट्टा राख्ने अप्सन पाउनुहुन्छ सामानहरू। यहाँ त ब्याग तपाईँले एउटा मजाले बोक्न पाउनुहुन्छ है, यहाँ मजाले। र पछाडिमा तपाईँले जुन स्प्लेन्डरमा तपाईँले जुन सकर हेर्नु भएको थियो नि, त्यही सकर चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। यसमा चाहिँ तपाईँ अगाडि पछाडि दुइटैमा तपाईँले ट्युबलेस टायरको साथमा यो पाउनुहुन्छ। यसमा अगाडि पछाडि दुइटैमा ट्युबलेस टायर रहेछ, जसले गर्दाखेरि तपाईँको पङ्चर भए पनि खासै गाह्रो नपर्ला, लेटेस्ट मोडल अनुसार भयो नि त त्यो। यसको चार्ज गर्न तपाईँले लगभग 5-6 घन्टा जति लाग्छ, र घरमै पनि चार्ज गर्दा हुन्छ, यो बाहिर गर्नु पर्दैन, घरमै मजाले चार्ज गर्नु होला। अरू धेरै जस्तो साथीहरूलाई मैले फोन गरेर पनि सोधिरहन्छु, यो घरमा पनि चार्ज गर्न मिल्छ र भने त्यस्तो क्वेसनहरू सोद्धाखेरि नि, अनि त्यही भएर भनिदिन्छ कि यो चाहिँ मजाले तपाईँले घरमै चार्ज गर्नुपर्ने हुन्छ कि, बाहिर गएर ठुलो चार्जिङ स्टेसन खोजिराख्नु पर्दैन। सो यो हेर्दाखेरि एकदम स्टाइलिस देखिने मोपेडको प्राइस चाहिँ कति होला तपाईँलाई जान्न मन लागेछ भने म प्राइस माथि लेखिदिएको छु, त्यो पनि हेर्नु होला, नभए डिस्क्रिप्सन बक्स चेक गर्नुहोस्, त्यहाँ पनि लेखिदिएको छु र नम्बर पनि राखिदिएको छु, त्यसमा सम्पर्क गर्नु होला है प्राइसको बारेमा। ओके, अर्को कुरा चाहिँ अब यो कस्तो छ, मलाई चाहिँ मैले चलाउँदाखेरि लगभग 30-40 किलोमिटर जति मैले रन गरेँ होला यसलाई, मेरो एक्सपिरियन्समा यो चाहिँ तपाईँको एकदम ठिक छ है, जो सामान बोक्ने साथीहरूको लागि। अर्को कुरा, यसको क्वालिटी कुरो गर्नु पर्दाखेरि बिल्ड क्वालिटी तपाईँको एभरेज छ है, पछिल्लो मोडल पनि छ र यो मोडल पनि छ, जो साथीहरूलाई चाहिँ त्यो पछिल्लो मोडल पनि मन परेको छ उहाँहरूले त्यो पछिल्लो मोडल पनि किन्न पाउनुहुन्छ, र अर्को साथीहरूले जसलाई यो मोडल मन परेको छ, जो हामी सिट मात्रै सामान ओसार पसार गर्दैन, हामी बसेर हिँड्छौँ भने उहाँहरूले यो मोडल किन्दा चाहिँ हुन्छ। यसो ब्याट्रीको वारेन्टी ग्यारेन्टी कुरो गर्नु भने, यसमा चाहिँ तपाईँले 6 मन्थको ब्याट्रीमा वारेन्टी पाउनुहुन्छ यसमा, र चार्जरहरू पनि यसमा लगभग 5 एम्पियरकै आउनु रहेछ, मसँग चार्जर छैन, नभए तपाईँले देखाइदिन्थेँ। र अर्को कुरा, यसमा सबै कुरा मन पऱ्यो भने चाहिँ अब मन नपरेको मलाई के छ भनेर मैले सोध्नुभयो भने, तपाईँको यो जुन छ, यो यसो चाबी जुन छ यहाँ, यस्तो भित्र राख्ने ठाउँ दिएको छ कि यसलाई बाहिर राखिदिएको भयो, यहाँ ह्यान्डलतिर राखिदिएको भयो अलिक सजिलो हुन्थ्यो, त्यो कुराहरू त तपाईँले कम्पनीले पछि चेन्ज गरिदिनै हाल्छ। र ह्यान्डल बारमा तपाईँले यहाँ चाहिँ 3 स्पिड मोड पाउनुहुन्छ, जुन 35 स्पिडमा गुड्न मद्दत गर्छ, यता साइडलाइट इन्डिकेटर, त्यसै गरी हेडलाइट र हर्नको अप्सनहरू तपाईँले साथमा पाउनुहुन्छ, अगाडि मिरर राख्ने अप्सन पनि दिएको छ, त्यो मिरर पनि तपाईँले पाउनुहुन्छ। ओके, सो तपाईँहरूले यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गर्नुहोला, र भेट्ने नै छु नेक्स्ट भिडियोमा, आजले यति मात्रै। ओके, बाई बाई एन्ड टेक केयर। थप डिटेल जानकारीको लागि तपाईँ डिस्क्रिप्सन बक्स चेक गर्नुहोस्, त्यहाँ नम्बर राखिदिएको छु है त।